हाय एवरीवन, सम्पूर्णलाई नमस्कार। म लवन कुयुङको तर्फबाट साथै स्वागत गर्न चाहन्छु मेरो च्यानल एबिसिएलीमा। आज हामी कन्क्रिट नाउन अन्तर्गत रहने मटेरियल नाउन र कलेक्टिभ नाउनको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। साथै भिडियो हेरिसके पछाडि लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिदिनुहोला। साथै यदि तपाईँ यस च्यानलको लागि नयाँ भ्युअर हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोला। साथै नजिकैको बेल आइकनमा हिट गरी अलमा क्लिक गरिदिनुहोला ताकि आगामी दिनहरूमा यस च्यानल मार्फत आउने कुनै पनि भिडियो तपाईँको लागि नछुटोस्। आजको हाम्रो टपिक, पहिलो टपिक रहनेछ मटेरियल नाउन। र मटेरियल नाउनको नाउनलाई जान्नुभन्दा अगाडि एकपल्ट हामी फेरि नाउन भनेको के हो भन्ने कुरा बुझौँ। सामान्यतया नाउन भनेको कुनै व्यक्ति, वस्तु, ठाउँ वा भावको नाम हो। कुनै पनि यस संसारमा कुनै पनि यस्तो चिज छैन जसको नाम नहोस्। चाहे व्यक्ति होस्, चाहे वस्तु, चाहे ठाउँ वा भाव होस्, हामीमा आउने फिलिङ होस्, त्यसको नाम हुन्छै हुन्छ भने अब हामी मटेरियल नाउन अन्तर्गत परिभाषा यसरी गर्छौँ। मटेरियल नाउन, जसलाई नेपालीमा द्रव्यवाचक संज्ञा भनिन्छ। मटेरियल नाउन भनेको प्राकृतिक रूपमा पाइने सम्पूर्ण तत्त्व वा पदार्थ, अर्थात् त्यसको प्रयोगबाट बनिएका वस्तुहरूको नाम नै मटेरियल नाउन हो। यसो भनिरहँदाखेरि हामी के बुझ्छौँ भने मटेरियल नाउनमा यो व्यक्ति, ठाउँ र भाव पर्दैन, खालि वस्तु मात्रै पर्दछ। मटेरियल नाउन अन्तर्गत, नाउनको परिभाषा अन्तर्गतको वस्तु मात्र पर्दछ। प्राकृतिक रूपमा एभाइलेबल हुने सम्पूर्ण तत्त्व अथवा पदार्थहरू मटेरियल नाउन अन्तर्गत पर्दछ भने ती तत्त्व अथवा ती पदार्थहरूको प्रयोगबाट हामीले बनाइने कतिपय वस्तुहरू पनि मटेरियल नाउन अन्तर्गत पर्दछ। नामै मटेरियल छ, पदार्थ अथवा वस्तु भन्ने बुझाउँदछ। भने एक्जाम्पलको रूपमा, जस्तै वाटर प्राकृतिक रूपमा हामी पाउँछौँ, गोल्ड प्राकृतिक रूपमा पाएको हुन्छ, सुन, एयर प्राकृतिक रूपमै पाएको, आइरन फलाम प्राकृतिक रूपमै पाएको, स्यान्ड बालुवा प्राकृतिक रूपमै पाउँछौँ हामी। यी कुराहरू प्राकृतिक रूपमा यस्ता कुराहरू पाएको हुन्छौँ भने सुगर चाहिँ हामीले प्राकृतिक रूपमा पाउने उखुबाट प्रडक्ट गरेर उखुको प्रयोगबाट बनाइएको सुगर, त्यो चाहिँ ती प्राकृतिक चिजहरूको प्रयोगबाट बनाइएको वस्तुहरू। त्यस्तै टी, चिया, चिया पनि प्राकृतिक वस्तुहरूबाट बनाइएको एउटा प्रडक्ट हो। त्यसै गरी सिमेन्ट, एक किसिमको प्राकृतिक रूपमा पाइने ढुङ्गाबाट सिमेन्ट बनाइन्छ। मिट, मासु प्राकृतिक रूपमा पाइने जनावरहरूबाट पाएको हुन्छ, मिल्क पनि त्यस्तै। त्यसरी चाहिँ हामीले मटेरियल नाउन अन्तर्गत खालि वस्तुहरूको बारेमा मात्रै अध्ययन गर्दछौँ र वस्तुहरूमध्ये पनि त्यस्ता वस्तुहरू जुन चाहिँ प्राकृतिक रूपमा एभाइलेबल भएको वस्तु वा ती एभाइलेबल भएका पदार्थहरूबाट बनाइएको प्रडक्ट हरूलाई हामी मटेरियल नाउन अन्तर्गत पर्दछौँ, बुझ्दछौँ। भने सामान्यतया यस्ता वस्तुहरूलाई गन्ती गर्नको सट्टा नापेर अथवा तौलेर कुनै युनिटमा यसको परिमाण बताइन्छ, किनभने यिनीहरू अनकाउन्टेबल नाउनहरू हुन्। अनकाउन्टेबल नाउन भन्नाले गन्न नसकिने नाउनहरू भएको कारणले यसलाई हामीले एक पानी, दुई पानी, एउटा पानी, दुईवटा पानी, एउटा हावा, दुईवटा हावा, यसरी हामी भन्न सक्दैनौँ। एउटा बालुवा, दुईवटा बालुवा, एउटा चिनी, दुईवटा चिनी भनेर चाहिँ हामी काउन्ट गर्न सक्दैनौँ। त्यस कारणले सामान्यतया यस्ता चिजहरूलाई गन्नुको सट्टा तौलिनु सकिने चिज छ भने, तौलिन मिल्ने चिज छ भने हामी तौलेर कुनै युनिटमा बताउँछौँ त्यो चिजको परिमाण कति छ भनेर, अथवा नाप्न मिल्नेछ, भर्न मिल्नेछ भने भरेर अथवा नापेर चाहिँ हामी त्यसको मात्रा, क्वान्टिटी नापेर हामी लेनदेन गर्ने गर्दछौँ।
जस्तै त्यो युनिटहरूमा कतिपय चिजहरू केजीमा नाप्छौँ, कतिपय लिटरमा नाप्छौँ, कतिपय मिटरमा, अरू भरेर चिज नाप्ने चिजहरू पनि छ, लाइक कप, एक कप, दुई कप, माना, ग्लास, बोरा, ट्रक, यसरी चाहिँ हामीले नाप्ने, टन, मेट्रिक टन आदि यस्ता युनिटहरूमा नाप्ने गरिन्छ, एकटा दुईवटा तिनवटा भनेर गर्नुको सट्टा। जस्तो हामी एक्जाम्पलमा अ ग्लास अफ वाटर, पानीलाई नाप्न सक्दैनौँ, पानीलाई गन्न सक्दैनौँ, त्यस कारणले हामी यसलाई, यसको मात्रा गन्न नसके पछाडि यसको मात्रा हामी ग्लासमा निकाल्छौँ अथवा लिटरमा निकाल्छौँ, अ ग्लास अफ वाटर भन्छौँ, एक गिलास पानी, अर्थात् अ लिटर अफ वाटर, अ बोटल अफ वाटर, एक बोतल पानी भनेर हामीले यसरी एउटा युनिट, बोतल युनिटमा हामी नाप्छौँ अथवा ग्लास युनिटमा हामी नाप्छौँ। त्यसै गरी सुगरलाई हामीले चिनीलाई गनेर साध्य हुँदैन, त्यस कारणले यसलाई किलोमा नाप्छौँ, त्यस कारणले अ किलो अफ सुगर, एक केजी चिनी। मिल्कलाई भरेर नाप्छौँ, अ लिटर अफ मिल्क, एक लिटर दुध। त्यस्तै हामी चियालाई अ कप अफ टी, एक कप चिया। सिमेन्टलाई हामी अ स्याक अफ सिमेन्ट, एक बोरा सिमेन्ट आदि, यस्ता विभिन्न युनिटहरूमा हामी त्यसलाई तौलेर, भरेर, जोखेर वा नापेर हामी तिनीहरूको परिमाण पत्ता लगाउँछौँ र हामी लेनदेन गर्छौँ त्यस्ता प्राकृतिक वस्तु अथवा हामीले ती वस्तुहरूबाट बनाइएको चिजहरूलाई। र नेक्स्ट के हुन्छ भने सामान्यतया यिनीहरू प्लुरल फर्ममा हुँदैन, किनभने जब हामीले यसलाई गन्न सक्दैनौँ भने, एक दुई तिन भन्न सक्दैनौँ भने हामीलाई यसलाई प्लुरल बनाउन पनि हामी सक्दैनौँ। तर मात्रा धेरै र थोरै जनाउनको लागि हामी प्लुरल बनाउन नसके तापनि, यसको पछाडि सिधा यसलाई प्लुरल बनाउन नसके तापनि, यसको युनिटलाई प्लुरल बनाएर यसको मात्रा धेरै वा थोरै भनेर हामी छुट्याउन सक्छौँ। युनिटमा चाहिँ हामी प्लुरल बनाउँछौँ, जस्तो कि अघि अ ग्लास अफ वाटर, ग्लास एक युनिट हो, नाप्ने एउटा इकाइ हो, भने यहाँनिर अब वाटर्स गर्न मिल्दैन, दुई ग्लास पानी गर्दाखेरि वाटर्स गर्न नमिल्ने, पानी धेरै भयो अघिको भन्दा, पानीहरू गर्न नमिल्ने भएकोले अब टु ग्लासेस, यो ग्लास युनिटमा चाहिँ ग्लासेस, थ्री ग्लासेस, फाइभ ग्लासेस, यसरी चाहिँ हामी गर्न सक्छौँ। भनेको युनिटमा चाहिँ हामी प्लुरल बनाउनको लागि एस अथवा इएस थपेर जान्छौँ, सो टु ग्लासेस अफ वाटर भनेको दुई ग्लास पानी, टेन किलोज अफ सुगर, यहाँनिर सुगरमा एस नथपिकन किलो युनिटमा चाहिँ एस थपेर प्लुरल बनाइयो अर्थात् यसको मात्रा बढाइयो। त्यस्तै टु कप्स अफ टी, अ कप अफ टी, एक कप चिया। अब यो चियाको मात्रा बढाउँ भन्दाखेरि टिज हुँदैन, टी टिइएमा एस थपेर टिज हुँदैन, चियाहरू हुँदैन, टु कप्स, कप युनिटमा चाहिँ प्लुरल बनाइन्छ, सो टु कप्स अफ टी, दुई कप चिया। यसरी चाहिँ हामी मटेरियल नाउनको बारेमा विस्तृत रूपमा हामी यसरी बुझिरहेको हुन्छौँ। यो अनकाउन्टेबल नाउन अन्तर्गत पर्ने हुनाले यसलाई प्लुरल बनाउन सकिँदैन, यो जहिले पनि सिङ्गुलर फर्ममा हुन्छ। यिनीहरू कतिपय प्राकृतिक रूपमा पाइएको हुन्छ भने, कतिपय यस्ता वस्तुहरू चाहिँ हामीले ती प्राकृतिक रूपमा पाइने तत्त्व अथवा पदार्थहरूबाट चाहिँ हामी प्रडक्ट गरेर यस्तो बनाएको हुन्छौँ। सामान्यतया यसलाई गर्न मिल्दैन, त्यस कारणले कुनै पनि युनिटमा यसलाई नापेर, तौलेर, जोखेर, भरेर लेनदेन गर्ने गर्दछौँ र यो नाउन अन्तर्गतको वस्तुमा मात्र यो लागू हुने गर्दछ। त्यसै गरी अब हामी कलेक्टिभ नाउनको बारेमा बुझ्नेछौँ र कलेक्टिभ नाउन भनेको नेपालीमा यसलाई समूहवाचक संज्ञा भनिन्छ। एउटा कुरा के बुझ्नुपर्ने हुन्छ हामीले भने, धेरै हदसम्म नेपालीको व्याकरण र इङ्ग्लिसको ग्रामर धेरै हदसम्म मिल्न जान्छ, त्यस कारणले गर्दा जसको नेपालीमा राम्रो नेपाली व्याकरणमा राम्रो दखल छ
उसले इङ्ग्लिसको ग्रामर छिटै बुझ्न सक्छ। त्यसै गरी जसले इङ्ग्लिसको ग्रामर राम्रो गरी बुझेको छ उसलाई नेपाली व्याकरण पनि सजिलैसँग उसले बुझ्न सक्दछ, यिनीहरूमा तालमेल छ। यी नाउनहरू जति पनि मैले नाउनहरूको बारेमा पढाइरहेको छु, यी सम्पूर्ण चिजहरू चाहिँ नेपालीमा पनि जस्ताको तस्तै बुझिदिए हुन्छ। नेपालीमा पनि हामी व्याकरणमा, नेपाली व्याकरणमा पनि यो संज्ञा भनेर यिनै व्यक्तिवाचक नाम, जातिवाचक नाम, द्रव्यवाचक नाम, समूहवाचक नाम भनेर चाहिँ यसरी सरासर यसरी नै आइरहेको हुन्छ। कलेक्टिभ नाउन जसलाई नेपालीमा हामी समूहवाचक संज्ञा भन्दछौँ, यिनीहरू चाहिँ रूपमा सिङ्गुलर जस्ता देखिए तापनि सामान्यतया प्लुरल बनाउनको लागि एस अथवा इएस थपिन्छ। रूपमा सिङ्गुलर जस्ता देखिए तापनि त्यस वर्डको कुनै त्यस वर्डले कुनै पनि प्राणी, वस्तु वा स्थान आदिको समूह वा कलेक्सनलाई बुझाउने, कलेक्सन बुझाउने शब्दलाई कलेक्टिभ नाउन भनिन्छ। यसमा हेर्दाखेरि सिङ्गल जस्तो देखिन्छ तर त्यो वर्डले कुनै प्राणीहरूको एउटा समूह, कुनै मानिसहरूको समूह बुझाउँदछ, कुनै वस्तुहरूको समूह अथवा कलेक्सन भन्ने बुझाउँदछ, अथवा कुनै पनि ठाउँ, कुनै पनि स्थानहरूको समूह अर्थात् कलेक्सन भन्ने बुझाउँदछ भने, त्यस्ता हेर्दा सिङ्गल जस्तो देखिने तर त्यसले त्योभित्र समूह, त्योभित्र विभिन्न मेम्बरहरू रहेको एउटा समूह बुझाउने, एउटा कलेक्सन बुझाउने नामलाई चाहिँ हामी कलेक्टिभ नाउन भन्दछौँ। फर एक्जाम्पल टिम हेर्दाखेरि टिम सिङ्गल जस्तो देखिन्छ, यसमा एस छैन, तर टिममा चाहिँ धेरैजना मेम्बर्सहरू हुन्छन् अथवा एक टिम भन्ने बित्तिकै त्यहाँ एकभन्दा बढी मेम्बर्स अथवा एकभन्दा बढी खेलाडी हुन्छन्, दुई वा दुईभन्दा बढी खेलाडीहरू हुन्छन् एक टिम भन्ने बित्तिकै। क्राउड भिड, यहाँ क्राउड छैन, देख्दा सिङ्गुलर जस्तो देखिन्छ तर क्राउड भन्ने बित्तिकै धेरै मानिसहरूको भिड, त्यहाँ धेरै मानिसहरूको उपस्थितिलाई चाहिँ हामी क्राउड भन्ने गर्छौँ भने, यो पनि एउटा कलेक्सन, मानिसहरूको कलेक्सन बुझायो। त्यसै गरी ग्रुप, ग्रुप भन्ने बित्तिकै एउटा मानिसको ग्रुप हुँदैन, एउटा कुनै वस्तुको ग्रुप हुँदैन, दुई वा दुईभन्दा बढी मानिस, व्यक्ति या वस्तुहरूको समूहलाई मात्रै, सङ्ख्यालाई मात्रै हामी ग्रुप भन्न सक्छौँ। त्यस्तै गरी पिपल, पिपुल भनेको एउटा पुरा देशको जनता, यो पिपुल भन्नाले एक व्यक्तिलाई जनाउँदैन, एउटा देशको एउटा स्टेटको पुरा जनतालाई पिपुल भनेर बुझाउँदछ, यसको सिङ्गुलर पर्सन हुन्छ। त्यस्तै गरी जुरी, जुरी भनेको न्यायाधीशहरूको एउटा टिम, क्लास, क्लासमा धेरैजना विद्यार्थीहरू हुन्छन्, क्लास भन्ने बित्तिकै हामी त्यहाँ धेरैजना विद्यार्थीहरूको रूप पाउँछौँ, एक ठाउँ जम्मा भएको पाउँछौँ। पुलिस, पुलिसलाई प्लुरलमा पुलिसियस भनेर भनिँदैन, पुलिसले एकजना पुलिसलाई पनि जनाउँछ भने धेरै पुलिसहरूलाई पनि पुलिस अफिसर्सलाई पनि पुलिसले जनाइरहेको हुन्छ। त्यस्तै गरी हर्ड, हर्ड भनेको जनावरहरूको समूह, झुन्ड, धेरैवटा जनावरहरू एकै ठाउँ रहेको छ भने त्यसलाई हामी हर्ड भन्छौँ। क्याटल, गाई वस्तु भन्ने बित्तिकै त्यहाँनिर धेरै प्रकारका अथवा धेरैवटा गाई अथवा गोरु आदि कुराहरू जनाउँदछ क्याटलले, यो पनि समूहवाचक नाम हो अथवा कलेक्टिभ नाउन हो। यो स्कुल, स्कुल भन्नाले हामी बच्चाहरू, हामी पढ्ने स्कुल होइन, यहाँनिर स्कुल भन्नाले भुरा माछाहरूको समूह भन्ने बुझाउँदछ, जसमा देख्दाखेरि स्कुल एउटा सिङ्गुलर जस्तो देख्छ तर त्यो स्कुलमा धेरै माछाहरूको भुराहरू रहेको हुन्छ, समूह, समूहमा कलेक्सन भएर रहेको हुन्छ, त्यस कारणले स्कुल पनि कलेक्टिभ नाउन हो।
त्यसै गरी पार्लियामेन्ट, पार्लियामेन्ट भन्नाले यहाँ के भन्छ लाटोकोसेरो औलहरूको एउटा समूह हो पार्लियामेन्ट भने। पार्लियामेन्टलाई हामीले हाम्रो एमपीहरूको छलफल गर्ने ठाउँ भनेर पनि हामी बुझ्न सक्दछौँ। त्यहाँ पनि त्यो पार्लियामेन्टमा पनि एकजना मात्रै एमपी हुँदैन, धेरैजना एमपीहरू हुन्छ, एमपिजहरू हुन्छ त्यहाँ, मेम्बर अफ पार्लियामेन्ट, मेम्बर्स अफ पार्लियामेन्ट हुन्छन्। त्यस कारणले पार्लियामेन्ट पनि कलेक्टिभ नाउन हो यसमा, यसले धेरैजनालाई प्रतिनिधित्व गरिरहेको हुन्छ, धेरैजना मेम्बरहरू छ भन्ने बुझिरहेको हुन्छ। बुखे, यो बुखे देख्दा सिङ्गुलर जस्तो लाग्छ तर यहाँनिर चाहिँ देयर आर सो मेनी फ्लावर्स विथ स्टिक्स, यहाँ चाहिँ धेरैवटा फुलको गुच्छाहरू जसको स्टिक सहितको बन्डल गरेर राखिएको हुन्छ, प्याक प्याक भन्ने बित्तिकै त्यहाँ धेरै चिजहरू चाहिँ खाँदेर राखिएको छ, मिलाएर राखिएको छ, लाइक अ प्याक अफ कार्ड भन्ने बित्तिकै त्यहाँ 52 प्रति तासहरू हुन्छ। जस्तै बन्डल, बन्डल भन्ने बित्तिकै एउटा चिजको एउटा एक सिङ्गल इन्टिटीको एउटा बन्डल हुँदैन, त्यहाँ त्यस्तो धेरैवटा चिजहरू मिलेपछि मात्रै बन्डल हुन्छ। यसरी चाहिँ कलेक्टिभ नाउन भनेको जसलाई नेपालीमा समूहवाचक संज्ञा भनिन्छ, देख्दा सिङ्गुलर जस्तो देखिने तर त्योभित्र चाहिँ एकभन्दा धेरै इन्टिटीहरूको उपस्थिति रहेको जनाउने नामलाई नै हामी कलेक्टिभ नाउन भनेर भन्दछौँ। अब कलेक्टिभ नाउनलाई प्लुरल बनाउन सकिन्छ मजाले एस अथवा इएस थापेर बनाउन सकिन्छ, जस्तै टिमलाई टिम्स, ग्रुपलाई ग्रुप्स, क्लासलाई क्लासेस, पार्लियामेन्टलाई पार्लियामेन्ट्स, प्याकलाई प्याक्स, यसरी चाहिँ हामी प्लुरल बनाउन सक्छौँ। र यसरी प्लुरल बनायो भने टिम, एउटा टिम थियो भने टिम्स गऱ्यो भने एउटै टिममा धेरैजना व्यक्ति भएको हुन्छ, धेरैजना खेलाडी भएको हुन्छ नि, टिम्स भन्यो भने त्यहाँनिर त धेरैवटा टिम भयो, ती धेरैवटा टिममा सबै टिममा फेरि पनि प्लेयर प्लेयर डिफ्रेन्ट प्लेयरहरू हुन्छ, झन् अझ धेरै मल्टिप्लाई भएर मेम्बरहरू बढेको देखिन्छ स्वाभाविक रूपमा। र यसलाई प्लुरल बनाउन सकिन्छ, फर एक्जाम्पल देयर आर टु टिम्स इन अ फुटबल म्याच, फुटबल म्याचमा दुईवटा टिम हुन्छ भने, जस्तै एउटा टिममा 11 प्लेयर हुन्छ एउटा टिममा भने यहाँ टु टिम्स भनिसकेपछि यहाँ स्वाभाविक रूपमा 22 प्लेयर्स इन अ फुटबल म्याच, जम्मा एक पटकमा फुटबल म्याचमा 22 प्लेयरहरूले खेलिरहेको हुन्छ एउटा टिममा, इन अ टिम 11 प्लेयर्स एन्ड इन एनदर टिम 11 प्लेयर्स, हजुर, यहाँनिर टिम्स दुईवटा भयो गर्दाखेरि 22 प्लेयर्स हुन्छ एउटा फुटबल म्याचमा। नेक्स्ट, प्लिज डिभाइडेड युर सेल्फ इन्टु टु ग्रुप्स, यहाँनिर ग्रुप्सलाई प्लुरल बनाइयो, एउटा मात्रै ग्रुपमा त धेरैजना मेम्बर रहेको हुन्छ भने यहाँ ग्रुप्स भन्ने बित्तिकै इन्टु टु ग्रुप्स भने चाहिँ दुईवटा ग्रुप भयो, यता पनि धेरै मेम्बरहरू छन् र यता पनि एकभन्दा दुई वा दुईभन्दा धेरै मेम्बरहरू छन्, त्यसरी कलेक्टिभ नाउनलाई चाहिँ प्लुरल बनाउन हामी सक्छौँ। हामीले बुझ्नुपर्ने के कुरा हुन्छ भने चाहे मटेरियल नाउनमा होस्, मटेरियल नाउन पनि भाषा हो, भाषामा प्रयोग अनुसार त्यसको सेन्स अनुसार कहिलेकाहीँ त्यही चिज मटेरियल नाउनमा पनि आउन सक्छ, त्यही नाउन मटेरियल नाउन अन्तर्गत पनि आउन सक्छ, कहिलेकाहीँ त्यही नाउन कमन नाउन अन्तर्गत पनि आउन सक्छ। त्यस्तै गरी कलेक्टिभ नाउन पनि के हुन्छ भने कहिलेकाहीँ यो प्रपर सरी कमन नाउनको रूपमा पनि जान सक्छ। कलेक्टिभ नाउनलाई वाक्यको सेन्स अनुसार सिङ्गुलर र प्लुरलको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई हामी अहिले धेरै बुझ्दैनौँ किनभने यो बेसिक हो, यसलाई हामी एडभान्समा आइसके पछाडि कस्तो हुँदाखेरि चाहिँ कलेक्टिभ नाउनले सिङ्गुलर भर्ब लिन्छ र कस्तो केसमा चाहिँ कुन सेन्समा चाहिँ यसले प्लुरल भर्ब लिन्छ
भन्ने कुरा हामी पछि बुझ्नेछौँ। अहिलेलाई एउटा एक्जाम्पलको लागि जस्तो कि यहाँनिर मैले द पुलिस लिएको छु, द पुलिस पहिलोमा छ द पुलिस इज, फेरि भने द पुलिस इज भनेको सिङ्गुलर भर्ब हो, भनेपछि यहाँनिर पुलिस सिङ्गुलरको रूपमा लिएको छ, यसलाई सिङ्गुलरको रूपमा लिएको छ। द पुलिस इज इन्भेस्टिगेटिङ द एक्सिडेन्ट, भनेपछि यहाँ पुलिसलाई चाहिँ सिङ्गुलर रूपमा लिएको छ, किनभने यहाँ पुलिस भन्नाले पुलिस र इजको बिचमा डिपार्टमेन्ट, पुलिस डिपार्टमेन्ट भनेको एउटा होल इन्टिटी बुझाउन छ भने पुलिस यतिखेर पुलिस र इजको बिचमा पुलिस डिपार्टमेन्ट, यतिखेर पुलिस भन्नाले पुलिसको टाउको नगनेर पुरा होल डिपार्टमेन्ट इज इन्भेस्टिगेटिङ द एक्सिडेन्ट, भनेको कुनै ठाउँमा एक्सिडेन्ट भएको छ, त्यो एक्सिडेन्टको बारेमा चाहिँ पुरा डिपार्टमेन्ट लागि परेको छ, इज एउटा इन्टिटीको रूपमा लिएको छ पुलिस डिपार्टमेन्ट, एउटा मात्रै हुन्छ पुलिस डिपार्टमेन्ट, त्यो लिएको छ भने सेकेन्डमा द पुलिस आर पेट्रोलिङ द एक्सिडेन्ट स्पट एज ए प्लुरल, यहाँनिर यहाँ चाहिँ पुलिस पछाडि आर छ भने चाहिँ आर भनेको प्लुरल हो, भनेपछि द पुलिस प्लुरल हुनुपर्छ, यहाँनिर चाहिँ द पुलिस र आरको बिचमा अफिसर्स भन्ने अर्थ आउँछ, भनेपछि त्यहाँ तिन चारजना पुलिस अफिसरहरू जो हामी काउन्ट गर्न सक्छौँ, पुलिस अफिसरहरूले चाहिँ त्यो जहाँ एक्सिडेन्ट भएको स्पोट छ त्यहाँनिर पेट्रोलिङ गरिरहेको छ, त्यहाँको सुरक्षा हेरचाह गरिरहेको छ, त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ द पुलिस भन्नाले प्लुरलमा आयो, किनभने त्यहाँ चाहिँ पुलिस डिपार्टमेन्ट नभइकन पुलिसको दुई चारजना अफिसर्सहरू भन्ने कुरा बुझाएको छ। यो कुरालाई हामी कुन सेन्समा यस्तो हुन्छ सिङ्गुलरको रूपमा प्रयोग गरेको हुन्छ, कतिखेर चाहिँ प्लुरलको रूपमा काम गरेको हुन्छ भन्ने कुरा हामी पछि एडभान्स लेभलको ग्रामरमा फेरि हामी आएर अध्ययन गर्नेछौँ। अहिलेलाई हामी के मात्रै बुझौँ भने कलेक्टिभ नाउन भनेको देख्दाखेरि सिङ्गुलर जस्तो देखिने तर त्योभित्र चाहिँ अन्य विभिन्न व्यक्ति अथवा विभिन्न जनावर अथवा विभिन्न वस्तुहरूको समूह हो, त्यो सामूहिक नाम हो भन्ने कुरा बुझ्दछौँ र यसलाई प्लुरल बनाउन पनि सकिन्छ भन्ने कुरा बुझिराखौँ। आजसम्मको भिडियोहरूमा हामीले अल्फाबेटबाट वर्ड कसरी बन्छ, इङ्ग्लिसका आठवटा पार्ट्स अफ स्पिचहरू मध्येबाट नाउनलाई झिक्यौँ र नाउन के हो भन्ने कुरा बुझ्यौँ र नाउनको टाइपहरूको बारेमा पनि हामीले बुझ्यौँ, नाउन एब्स्ट्र्याक्ट नाउन र कन्क्रिट नाउन हुन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ र कन्क्रिट नाउन अन्तर्गत प्रोपर नाउन र कमन नाउनको बिचमा पनि हामीले फरक पनि छुट्यायौँ र तिनीहरूलाई हामीले इन्डिभिजुअली चिन्यौँ पनि बुझ्यौँ पनि। त्यसै गरी अन्तिममा आएर आजको भिडियोमा हामीले बाँकी रहेको कलेक्टिभ नाउन र मटेरियल नाउनको बारेमा पनि हामीले बुझिसकेको छौँ र आशा छ यसरी मेरो भिडियोले विभिन्न एपिसोडहरू लिएर यहाँहरूको सिकाइमा केही न केही कतै न कतै सहयोग गरिरहेको छ र आशा छ आगामी दिनहरूमा आउने आगामी एपिसोडहरूले पनि यहाँहरूको सिकाइमा अझ सहयोग पुर्याउनेछ भन्ने आशा राख्दै बिदा चाहन्छु। थ्याङ्क यू फर वाचिङ माई भिडियोज, टेक केयर, बाई बाई।